एकादेशमा एकजना राजा थिए। उनको राज्यको पूर्वपट्टि उनका भाइले राज्य गर्थे। सम्बन्धले दाजुभाइ भए पनि उनीहरू कट्टर दुश्मन थिए। एक दिनको कुरा हो, राजा भानुप्रताप नदीको किनारमा बसेर पूर्व दिशामा बगिरहेको नदी हेरेर रमाइलो मानिरहेका थिए। यतिकैमा उनको मनमा एउटा विचार आयो र उनले आफ्नो मन्त्रीलाई बोलाएर सोधे, मन्त्री, यो नदी बगेर कहाँ जान्छ? राजाको प्रश्नबाट मन्त्री कति पनि चकित भएनन्, किनभने उनी राजाको व्यवहारबाट राम्ररी परिचित थिए। अनि मन्त्रीले जवाफ दिए, सरकार, यो नदी बगेर हजुरको भाइ भुवन प्रतापको राज्यमा जान्छ। राजाले यति मात्र के सुने उनी जङ्गिए। उनले रिसाउँदै भने, म शत्रुले हाम्रो नदीको पानीले फाइदा लिएको सहन सक्दिनँ, तुरुन्त यो नदीलाई रोक। यो कामको लागि म तिमीलाई 24 घन्टाको समय दिन्छु। त्यसपछि मन्त्रीले जो हुकुम सरकार भनेर त्यहाँबाट हिँड्यो। मन्त्री निकै बाठो थियो। उनकै चालाखीले गर्दा अहिलेसम्म ती दुई देशबीचको युद्धलाई थमाएर राखेका थिए। त्यसपछि मन्त्रीले घर गएर मनमा नै सोच्यो, दुश्मन देश हाम्रो देशभन्दा निकै शक्तिशाली छ, यदि यो नदी रोक्यो भने यसको परिणाम ज्यादा भयानक हुन सक्छ। यति सोचेर मन्त्रीले एउटा जुक्ति निकाल्यो। त्यस वक्तको समयमा अहिलेको जस्तो घडीको व्यवस्था थिएन। जनताहरूलाई समयको बारे सूचित गराउनको लागि राजाको एकजना कामदारले प्रत्येक घन्टामा ठुलो घन्टी बजाउने गर्थे। अनि मन्त्रीले त्यही घन्टी बजाउने मान्छेलाई बोलाएर भन्यो, आज राति तिमीले घन्टी बजाउँदा प्रत्येक घन्टामा घन्टी बजाउन छोडेर प्रत्येक आधी घन्टामा बजाउनु, र यो कुरा तिमी र म बिच नै गोप्य रहोस्। कामदारले पनि हस हजुर भनेर त्यहाँबाट हिँड्यो। जब साँझ पर्यो, राजाले आफ्नो भोजन सकाएर शुक्लाको निम्ति गए। उनी थाकेको हुनाले छिटै निदाए। त्यस रात राजा सुतिसकेपछि एक एक घन्टामा बस्नुपर्ने घन्टी आधी आधी घन्टामा बज्यो। यसरी 6 पटक घन्टी बजेको आवाजले गर्दा राजा उठे। अनि उनले भन्न थाले, ओहो, आज त कस्तो निन्द्रा नपुगेको, बिहानको 6 बजी सकेछ। यति भनेर उनी आफ्नो नित्यकर्ममा लागे। तर अचम्म, 6 बजी सक्दा पनि अँध्यारै छ, यति बेलासम्म त घाम झुल्किसक्नुपर्ने थियो। त्यसैले राजाले मन्त्रीलाई बोलाउन पठाए। अनि जब मन्त्री आयो, राजाले सोधे, मन्त्री, आज त 6 बजी सक्दा पनि सूर्यनारायणले दर्शन दिनु भएन त, के भएछ, के कारणले गर्दा यस्तो भएको होला? अनि मन्त्रीले निकै धैर्यताका साथ भने, महाराज, सूर्य जहिले पनि पूर्व दिशाबाट हजुरको भाइको राज्य हुँदै हाम्रो राज्यमा उदाउँछ। सायद हामीले नदी रोकेको कारणले गर्दा उनीहरूले सूर्यलाई रोकेको हुनपर्छ। यति कुरा सुनिसकेपछि राजाले मन्त्रीलाई तुरुन्त नदी खोल्ने आज्ञा दिए। र मन्त्रीको यस्तो बठ्याइबाट अर्को एउटा ठुलो युद्ध हुनबाट रोकियो।